सर्वोच्च अदालत बार एसोसिएसनले अस्तिको दिन रिट निवेदन दर्ता गरेको थियो र आज संवैधानिक इजलास समक्ष चाहिँ हियरिङ भयो र त्यसमा संवैधानिक इजलासबाट भएको आदेश यहाँहरू समक्ष म वाचन गर्न अनुमति चाहिँ यसमा अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने निवेदन मागका सम्बन्धमा विचार गर्दा रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यर्थी महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079/8/21 गतेको पत्रको कानुनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कारवाहीका सन्दर्भमा सङ्घीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेस गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेस भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कारवाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079/8/21 लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानुनी आधार भने खुल्न आएको देखिँदैन। यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्त्वपूर्ण संवैधानिक एवं कानुनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गिएसम्मका लागि सङ्घीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 79/80/7 मिति 2079/8/21 को पत्र कार्यान्वयन नगर्न नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। आदेशको जानकारी तत्काल प्रत्यर्थीहरूलाई दिनु भनी अन्तरिम आदेश जारी भएको छ। धन्यवाद।